रुखहरू ताली बजाई तालमा तालीमाए डाँडाहरू खुसी भए गीत गाए रमाए रुखहरू ताली बजाई तालमा तालीमाए खोला बग्यो छिरिमिरी छोडी गायो परमेश्वरको कामदेखि सारा प्रकृति रमायो सिरिरी बतास बग्यो मनको पीडा उडाइलग्यो निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो आउनु भो मानिस भएर बचाउनु भो क्रुसैमा चढेर आउनु भो मानिस भएर बचाउनु भो क्रुसैमा चढेर आउने कारण येशूको नाम येशूको नाम येशूको नाम रमाउने कारण येशूको नाम येशूको नाम येशूको नाम पूर्ण हृदय आफ्नो ख्रीष्ट येशूले